चिया बिना चाहिँ तपाईँहरूको दिन अधुरो लाग्ने चाहिँ को हुनुहुन्छ कमेन्ट गर्नुहोस् होला। सेवारो नमस्ते, गुड मर्निङ सबैजनालाई। मेरो चाहिँ दिन सुरु भइसकेको छ। आज चाहिँ मेरो छुट्टी हो, तर निन्दा लागेन, त्यहाँदेखि उठेर चाहिँ चिया बनाए खाएँ। अब यसको बादमा चाहिँ म एसाइनमेन्ट गर्नेछु। त्यहाँदेखि लुगाहरू धोएर आज घर जानुपर्ने छ। भोलि पनि छुट्टी, अनि भोलि म कहाँ जाँदैछु भोलि भिडियो बनाउँछु, हेर्नुहोस् होला। अन्त चाहिँ ल आजको मेरो दिन चाहिँ यस्तो छ है। बिहान चाहिँ एकदमै दामी वातावरण हुन्छ कि, कस्तो दामी देख्छ।